आजको भिडियोमा चाहिँ हामी कसरी भिजिबल एन्ड नन भिजिबल अथवा सो हाइट भिजिबिलिटी बटन राखेर कसरी पासवर्डको टेक्स्ट फिल्डलाई भिजिबल पार्ने नन भिजिबल पार्ने भन्ने हेर्छौँ। सो इट्स भेरी सिम्पल, बट भर्खरै सिक्दै हुनुहुन्छ भने चाहिँ यो एकदम लजिक अलिकति बुझ्नुपर्ने हाल्छ। सो यहाँ चाहिँ मेरो बडीमा सेन्टर छ, सेन्टरै राखिराखौँ, अनि चाइल्डमा चाइल्ड नै राखिराखौँ। अब चिल्ड्रेन त बन्दैन अफकोर्स होइन। अब यसको टेक्स्टमा चाहिँ म के गरिदिन्छु, यसलाई यतिले यहाँबाट रिमुभ गरेर यहाँ टेक्स्ट फिल्ड, अब टेक्स्ट फिल्ड राख्दा पनि भयो, टेक्स्ट फर्म फिल्ड राख्दा पनि भयो। यो दुईटाको डिफ्रेन्स चाहिँ मैले तपाईँलाई अघिल्लो क्लासमा टेक्स्ट फर्म फिल्डको विजेटको बारेमा डिटेल्समा भन्दाखेरि भनिसकेँ। सो टेक्स्ट फर्म फिल्ड नै राखौँ मैले। ओके, सो यो चाहिँ के गर्छ भने अब यसमा चाहिँ यसरी हामीले सेभ गऱ्यौँ भने यहाँ एउटा फर्म आयो। अब हामीले यसलाई लेख्न मिल्छ। अब यो अलिकति राम्रो देखाएको छैन, सो के गरौँ यसलाई प्याडिङ दिउँ। ओके, प्याडिङ एन्ड प्याडिङ अलै सबै चारैतिरबाट दिँदा नि हुन्छ हुन चाहिँ, तर तपाईँले राइट र लेफ्ट मात्रै गर्नु छ भने डट ओन्ली गरेर लेफ्ट 20 एन्ड राइट 20 यसरी गर्नु पाउनुहुन्छ। कमा छुट्यो चाहिँ यसरी गर्नु पाउनुहुन्छ, राइट। अब अलिकति राम्रो देखियो नि होइन। सो यहाँ चाहिँ अब के गर्नु पऱ्यो, अब यो के को टेक्स्ट फिल्ड हो त, केही बुझेको छैन। यहाँ हामी के को टेक्स्ट फिल्ड हो खासमा त केही बुझेको छैन। सो यहाँ चाहिँ म के लेखिदिन्छु भने, सो डेकोरेसन भन्ने छ, अनि इनपुट डेकोरेसन। सो यो कुरा कसरी कन्ट पार्ने, यो प्रपर्टिजहरू कसरी कन्ट पार्ने भन्दा चाहिँ अब यो तपाईँले प्र्याक्टिस गर्दै गएपछि आफै आउने कुरा हो। तर पनि तपाईँले यहाँ टेक्स्ट फर्म फिल्डमा यसरी होभर गर्नु भने चाहिँ यहाँ यसरी आउँछ प्रपर्टिज, अनि यहाँ हेर्नु पऱ्यो तपाईँले के छ भनेर। अब इनपुट डेकोरेसन भन्ने चाहिँ डेकोरेट गर्दो रहेछ यसलाई होइन। सो इनपुट डेकोरेसनभित्र चाहिँ के लिँदो रहेछ, इनपुट डेकोरेसन भन्ने लिँदो रहेछ डेकोरेसनले भन्ने, यसरी नै बुझिन्छ होइन। अब यहाँ स्टाइल छ, बुल छ, धेरै कुराहरू छ प्रपर्टिज है। अब यसको मैले डिटेल्समा अर्को भिडियो बनाइदिएको छु, त्यहाँ गएर चेक गर्नुहोस् है त। ल, अब यसमा चाहिँ लेभल टेक्स्ट भन्ने छ, सो LAVL लेभल टेक्स्ट। अब यसमा हाइट टेक्स्ट भन्ने पनि छ, यसरी कमा दिउँ है त। अब यहाँ एउटा लेखिदिइराखौँ, PASSWRD पासवर्ड लेखौँ कमा। अब यहाँ हाइट टेक्स्ट भन्ने छ, यो के हो यसमा डिफ्रेन्स पनि मैले त्यो मेरो फुल भिडियोमा भनिसकेको छु। सो यहाँ चाहिँ पासवर्ड भन्दा आयो नि माथि। ओके, अब यहाँ चाहिँ केही चिज लेखेँ मैले। सो तपाईँले पासवर्ड लेख्ने बित्तिकै के हुन्छ, यो डट जस्तो आएर हुन्छ नि डिफल्ट। अब कसरी बनाउने त्यो चाहिँ हामीलाई के दिन्छ भने एउटा प्रपर्टिज दिन्छ, OBSUR अब्सक्योर टेक्स्ट भन्ने दिन्छ, जुन चाहिँ के हो यसरी होभर गर्नुभयो भने यो बुल, यसको टाइप चाहिँ के हो, ओके यहाँ होभर गरेर यसको टाइप चाहिँ के हो, बुल हो। सो हामीले बुल लेख्नु पऱ्यो। बुल भनेको ट्रु र फल्स। ट्रु गरिदिउँ एकचोटि, हेरौँ त के हो, सिम्पल भइहाल्यो अनि डट भयो भनेपछि लजिक कसरी क्रिएट गर्नु पऱ्यो भने, अब अब्सक्योर टेक्स्ट यदि हामीले के गरी ट्रु गर्न मिल्यो भने चाहिँ यो डट हुने भयो, अनि यसरी फल्स गऱ्यौँ भने चाहिँ के हुने हो, जे छ त्यो देखिने हो भने चाहिँ अब हामीले चाहिँ कसरी बुझ्नु पऱ्यो भने, अब हामी यहाँ चाहिँ एउटा सफिक्स आइकन राख्छौँ, त्यसमा क्लिक गऱ्यो भने चाहिँ त्यो के हुन्छ, फल्स हुन्छ। फेरि क्लिक गऱ्यो भने फेरि ट्रु हुन्छ, त्यो लेख्नु पऱ्यो। सो मैले यहाँ के गरेँ, ओके, अब यसरी पनि कोड गर्न सक्यो, तर अलिकति हामीले यसरी यसलाई अब स्ट्रेटलेस छ होइन। अब मैले यतिलाई कपी गरिदिएँ यहाँबाट, ठिक छ, यहाँबाट कपी गरिदिएँ एन्ड यहाँ गएर एउटा फर्म क्रिएट गरिदिउँ है त। सो यहाँ डाट फाइल भनेर एउटा के गरिदिउँ, लगइन फर्म भनिदिउँ ल। अब यहाँ चाहिँ के गरेँ मैले स्टेटफुल बनाइदिएँ, अनि के गरेँ लगइन फर्म, ठिक छ। अनि यतिमा चाहिँ अहिले मैले जे कपी गरेको थिएँ त्यतिलाई पेस्ट गरिदिएँ। ओके, एन्ड अब के इम्पोर्ट गर्नु पऱ्यो, यो त सबै मटेरियल डट डाटबाट आइरह्यो। यो 3-4वटा छ, तर 3टा छ, तर मटेरियल डाट हो है। ल, मटेरियल डाट इम्पोर्ट गरिसक्यो। अब मैले लगइन फर्मलाई के गरेँ, यहाँबाट कपी गरेँ एन्ड देन यहाँ लगेर के गरेँ, पेस्ट गरेँ, अनि लगइन फर्मलाई यहाँ के गरेँ, इम्पोर्ट गरेँ। ठिक छ, कोड अप्टिमाइज गरेको होइन। सेमिकोलन छुटेछ, सेमिकोलन त सधैँ छोड्छ होइन। ल, अब रन गरौँ, त्यही हो, केही त डिफ्रेन्स छैन कोडमा, जस्ट हामीले कोडलाई अप्टिमाइज मात्रै गरे। ओके, सो यहाँ केही चिज लेख्यो भने के हुन्छ, अब केही चिज लेख्यो भने फल्स छ नि त, त्यही भएर देख्यो। अब यहाँ एउटा सफिक्स आइकन राखौँ, सफिक्स आइकन नि हामी आइकन्स नि हामी इनपुट डेकोरेसन भित्रै बसेर गर्ने हो। सो सफिक्स आइकन्सभित्र आइकन बटन राखौँ। ओके, ठिक छ। अनि आइकन बटनमा यसले दुईवटा चिज लिन्छ, एउटा अन प्रेस लिन्छ, ओके यसरी, अनि अर्को के लिन्छ, आइकन लिन्छ। आइकनमा चाहिँ अब आइकन लेख्ने तरिका चाहिँ फर्स्टमा गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजिङ हुन्छ क्या। सो ICONS आइकन ब्राकेट, अनि यसभित्र ICONS डट है। अब भिजिबल भन्ने राख्नु पऱ्यो भने त हामीलाई त फर्स्टमा त होइन, यसो राख्नु पऱ्यो। यहाँ क्लिक गरेपछि के हुनु पऱ्यो, यस्तो क्रसवाला आउनु पऱ्यो, यसमा नन भिजिबलवाला आउनु पऱ्यो, अनि यो पनि के हुनु पऱ्यो, डट हुनु पऱ्यो। ठिक छ, हाम्रो लजिक त्यही हो। ठिक छ, अब मैले यहाँ के गरेँ, यो ट्रु फल्सलाई
यहाँ नरहिकन यहाँबाट के गर्छु भने एउटा बुल भनेर बनाउँछु। ओके, बुल भन्छु अनि के भन्छु क्लिक भन्नु, क्लिक इक्वल्स टु के भन्छ यहाँ, क्लिक इक्वल्स टु ट्रु भनिदिउँ होइन, ट्रु भनिदिउँ ल। अनि यो क्लिकलाई यहाँ ल्याएर के गर्छु, पेस्ट गर्छु। ठिक छ, यो भनेको अनि डिफल्ट ट्रु छ भने हो होइन। अब त्यो बेला ट्रु यहीँ लेख्नु नि मिल्थ्यो, बट यहाँ मैले यसरी बुल बनाएर लेखेँ भन्छ नि त डिफल्ट। अब यहाँ क्लिक गरेपछि के हुन्छ, यो ठ्याक्कै देखिन्छ नि। अब त्यो देखिनु पऱ्यो, अब यो क्लिक गर्दा यसको आइकन पनि चेन्ज हुनु पऱ्यो नि त। भने चाहिँ यहाँ चाहिँ के गर्नु पऱ्यो, यहाँ यो ट्रु हुँदाखेरि एउटा आइकन छ भने फल्स हुँदाखेरि अर्को आइकन हुनु पऱ्यो। ठिक छ, अब म यहाँ के लेखिदिन्छु आइकन भनेर, आइकनमा यहाँ यसरी पेस्ट गर्ने हो। नर्मलमा चाहिँ हामीले यही देखाउनु पऱ्यो हो होइन। नर्मलमा चाहिँ ल इफ यो छ भने अनि इफ यो ट्रु छ भने, अनि होइन भने फेरि इफ आइकन्स डट, अब भिजुअलकै अर्को एउटा छ भिजुअल अफिसियल भयो नि, यो राख्नु पऱ्यो। ठिक छ, यसरी हामीले के गर्नु पऱ्यो, यसरी हामीले राख्न मिल्यो यसलाई है। अब यहाँ चाहिँ अहिले यो देखिरहेको छैन किन यस्तो भएको भन्ने कुरा अब एकछिनमा थाहा हुन्छ। सो अब चाहिँ यहाँ के गर्नु पऱ्यो भने, अब हामीले केही चिज चेन्ज गरेपछि युआईमा पनि त चेन्ज हुनु पऱ्यो नि। त्यो चाहिँ कसले दिन्छ भन्दा चाहिँ सेट स्टेटले दिन्छ। त्यो मैले पहिला पनि भन्छ कि सेट स्टेटको काम भनेर चाहिँ यदि स्टेटमा केही चिज चेन्ज छ भने त्यसले युआईमा पनि चेन्ज गर्ने। ठिक छ, सो क्लिक इक्वल्स टु यसरी क्लिक भनेर राखौँ। यति राखिसकेपछि अब यसले के गर्छ, यदि क्लिक छ भने चाहिँ एउटा देखाउने, होइन हुन्छ अर्को देखाउने काम गर्छ यसले। सिम्पल। ठिक छ, सानो एरर भएको छ, यसलाई चाहिँ हामीले यहाँ होइन यहाँ लेख्नु पर्ने थियो, ओभरराइट भन्दा ठ्याक्कै माथि। ओके, सो अब चाहिँ के हुन्छ, हामीले यहाँ केही चिज लेख्यौँ भने अब चाहिँ यहाँ भिजुअल नन भिजुअल सिम्पल तरिकाले। सो यति नै हो। अब हामीले यसको टेक्स्ट फर्म फिल्डको बारेमा धेरैवटा भिडियोहरू हालिसक्यौँ अनि डिटेल्समा लगइन पेजहरू कसरी बनाउने भन्ने हेरिसक्यौँ। ओके, सो थ्याङ्क्स फर वाचिङ गाइज। अब हामी अहिले चाहिँ हामी स्टेटफुलबाट गऱ्यौँ, अब चाहिँ हामी गेटएक्सबाट कसरी गर्ने यही चिज अनि ब्लगबाट कसरी गर्ने यही चिज भनेर हेर्छौँ। सो स्टे ट्युन गाइज।